नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसद्वारा सरकार विरुद्ध देशव्यापी प्रदर्शन, भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको आरोप। प्रधानमन्त्री नै राजावादीसँग मिलेको सभापति देउवाको आशंका। ठूला भ्रष्टाचारका काण्डका आरोपीमाथि छानबिन हुन सकिन, अख्तियार नै सरकारको प्रभावमा परेको आरोप। ओली, प्रचण्ड र देउवामाथि अनुसन्धान गर्न माग। सरकारले कोरोनाको पीसीआर परीक्षण संख्या घटाएपछि संक्रमित पनि घटे। सक्रिय संक्रमित 11,000 मध्ये 273 जना आइसियु र 54 जना भेन्टिलेटरमा उपचार हुँदै। असोजको पहिलो साता जनकपुर ल्याइएको नेपालको आफ्नै रेल अलपत्र। पुष महिनाभित्रै सञ्चालन गर्ने रेल विभागको दावी, तयारी भने सुस्त। कोरोना महामारीकै बीच दैनिक 400 युवाहरू वैदेशिक रोजगारीका लागि विदेश पलायन। लकडाउन अवधिमा स्वदेश फर्किएकाहरूलाई पनि सरकारले विकल्प दिन सकेन। 18 दिनअघि सुरु भारतीय कृषकहरूको आन्दोलन अझै जारी। सरकार र किसान बीच सहमति हुन सकेन, दर्जनौं राजमार्ग अवरुद्ध। र गौतम बुद्ध कप T20 क्रिकेट प्रतियोगितामा राप्ती टिमको दोस्रो जित। आजको खेलमा नारायणी 1 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले सोमबार देशभरि सरकार विरुद्ध प्रदर्शन गरेको छ। सरकार भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको भन्दै कांग्रेसले देशव्यापी विरोध प्रदर्शन गरेको हो। कांग्रेसका शीर्ष नेताहरू विरोध प्रदर्शनका लागि देशका विभिन्न जिल्लामा पुगेका छन्। सभापति शेरबहादुर देउवाले हेटौडा र वरिष्ठ नेता रामचन्द्र पौडेलले काठमाडौँको सभालाई सम्बोधन गरेका थिए। उनीहरूले नेकपा नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाएका छन्। सरकार भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको भन्दै कांग्रेसले देशव्यापी विरोध प्रदर्शन आयोजना गरेको हो। कांग्रेसका शीर्ष नेताहरू विरोध प्रदर्शनका लागि देशका विभिन्न जिल्लामा पुगेका थिए। सभापति शेरबहादुर देउवाले मकवानपुरमा सम्बोधन गरे भने वरिष्ठ नेता रामचन्द्र पौडेलले काठमाडौँको शान्ति बाटिकामा सम्बोधन गरे। सभापति देउवाले सरकारकै कारण सडकमा राजा आऊ देश बचाउको नारा लागेको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली नै राजावादीसँग मिलेको त होइन भन्ने आशंका व्यक्त गरेका छन्। देउवाले राज संस्था फर्किने सम्भावना नरहेको स्पष्ट पारेका छन्। उनले सरकारले नागरिकको स्वतन्त्रता हनन गरेको आरोप मात्रै लगाएनन्, बलात्कारदेखि दण्डहीनता समेत बढेको जिकिर गरे। शून्य सहनशीलता भन्ने मान्छे, तल काम ल्याउँछु भन्ने मान्छे अहिलेसम्म उनको खतरालाई पक्रेको छैन, पक्र्नै चाहँदैन। किनभनेदेखि त्यसमा यिनकै पार्टीको समर्थता छैन भने किन पक्र्दैन? सर स्पष्ट हुन्छ। आज बलात्कारको घटना बढेका छन् भने ओली सरकारको कारणले बढेका छन्, ओलीको कारणले बढेका छन्, यो संसद यो कम्युनिस्ट सरकारको कारणले बढेका छन्। त्यसै कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यस्तो अवस्था छ कि आज चाहिँ नि यो देशमा एकतर्फी शासन, एकलौटी शासन, जनतालाई बोल्ने लेख्ने अधिकार, सङ्गठन गर्ने अधिकार, विरोध गर्ने अधिकार समेत बन्द गर्न खोजिरहेको छ अहिलेको सरकारले। काठमाडौँको कार्यक्रमलाई सम्बोधन गरेका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि सरकारको चर्को आलोचना गरे। पौडेलले सरकार दमनको नीतिमा लागेकोले अब कांग्रेस चुप लागेर नबस्ने चेतावनी दिए। यो देशका विकट क्षेत्रमा रहेका विपन्न जनता, यो सम्पूर्ण जनताको जुन अधिकार यो संविधानले थापित गर्न चाहेको छ, जुन समावेशी लोकतन्त्र यो देशमा आएको छ, आज त्यसैमाथि प्रहार भइरहेको छ, त्यसैलाई खलबल्याउने कोसिस भइरहेका छन्। यो कुरा सबैभन्दा गम्भीर चिन्ताको विषय छ। समाजवादीको स्वर्ग भविष्यमा हुन्छ, प्रतिक्रियावादीको स्वर्ग अतीतमा हुन्छ। प्रतिक्रियावादीहरू अतीतको स्वर्ग खोज्दै हुन्छन्, समाजवादीहरू भविष्यको स्वर्ग हेर्छन्। हामी भविष्यको स्वर्गको खोजीमा छौँ। हामी यो देशको भविष्य उज्यालो बनाउनको लागि लडिरहेका छौँ।
पौडेलले अब कम्युनिस्ट सरकार समाप्त हुने चेतावनी दिएका छन्। विभिन्न जिल्लामा पुगेका नेताहरूले भ्रष्टाचारमा संलग्नहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले नै संरक्षण गरेको आरोप लगाएका थिए। सरकारले गलत बाटो हिँडेकोले अब कांग्रेसले सही बाटोमा ल्याउने नेताहरूले बताएका छन्। कतार गएको साथी, कोरिया गएको साथी, इजरायल गएको बहिनीलाई फर्काउन उहाँ सबैले हाम्रो अनि यस्तो मौका पाएको सरकारले गएको 2 वर्ष खेर फाल्यो। यो खेर फालिनले गर्दा संसदमा हाम्रा प्रश्नहरू सरकारमाथि तेर्सिरहेका थिए। यत्रो ठुलो परिवर्तन भयो नेपालमा। सबै कुराको मूल नेपाली कांग्रेस हो। आर्थिक विकास पनि को नीव कसले खन्यो? नेपाली कांग्रेसले खन्यो। ठाउँ-ठाउँमा बिजुली पुर्याएको छ, ठाउँ-ठाउँमा एयरपोर्टहरू बनाएको। कांग्रेसले पहिलो पटक सरकार विरुद्ध प्रदर्शन गरेको हो। तनहुँमा नेता रामचन्द्र पौडेलमाथि गरिएको दुर्व्यवहार लगायतका घटनाले सर्वसत्तावादको अभ्यासमा सरकार लागेकोले देशैभर प्रदर्शन गर्नु परेको दावी गरेको छ। सोमबार 77 वटै जिल्लामा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले सरकार विरुद्ध नारा लगाएका थिए। देशका विभिन्न स्थानमा गरिएको प्रदर्शनमा कांग्रेसका केन्द्रीय नेताहरूले सम्बोधन गरेका छन्। सुरुदेखि नै सरकारप्रति नरम नीति लिएको कांग्रेस वरिष्ठ नेता पौडेलमाथि तनहुँमा भएको धरपकडपछि चिडिएको हो। कांग्रेसले जिम्मेवार प्रतिपक्षीको भूमिका निभाउँदै आएकोमा सरकारले त्यसलाई कमजोरीका रूपमा लिएको दावी गर्दै अब संसद र सडकबाट सशक्त ढंगले अगाडि बढ्ने कांग्रेसले जनाएको छ। सरकारले भ्रष्टाचार, कुशासन र अधिनायकवादी आकांक्षामा आफूलाई केन्द्रित गर्दै लगेको कांग्रेसको आरोप छ। जुनसुकै दलको सरकार आए पनि नेपालमा भ्रष्टाचार अन्त्य हुन सकेन, बरु मौलाउँदै गएको छ। जो जिम्मेवार पदमा पुग्छन् उनीहरू नै भ्रष्टाचार गर्छन्। कर्मचारीदेखि मन्त्रीसम्म भ्रष्टाचार गर्न तल्लीन छन्। तर ठूला भ्रष्टाचारका काण्डमध्ये ललिता निवासको जग्गा काण्ड निकै चर्चामा रह्यो। तर उक्त भ्रष्टाचार काण्डको अनुसन्धानले लामो समयसम्म पनि पूर्णता पाउन सकेको छैन। को सरकारी जग्गा व्यक्तिका नाममा बनाएर भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई थुनामा पठाउन विशेष अदालतले आदेश दियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटारको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा 4 मन्त्री र 3 पूर्व सचिव सहित 110 जना विरुद्ध 2067 माघ 22 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारकै पूर्व प्रमुख जेल जानुपर्ने अवस्था आउनुले के प्रष्ट हुन्छ भने नेपालमा जसलाई भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी दिइन्छ त्यही व्यक्ति भ्रष्ट हुन्छ। यद्यपि बस्नेतलाई अख्तियार प्रमुख हुँदा नभई मन्त्रालयको सचिव हुँदा बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोग लागेको थियो। नेपालमा भ्रष्टाचार मौलाउनुमा अहिलेका प्रधानमन्त्री केपी ओली पनि मुख्य कारण भएको आरोप लाग्ने गरेको छ। भ्रष्टाचारको विरोध गर्दै आएका अभियन्ता भरत जङले अख्तियारले पनि भ्रष्टाचारीलाई ठेगान लगाउन नसकेको आरोप लगाए। ललिता निवास प्रकरणमै पनि प्रधानमन्त्री ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहालदेखि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवामाथि पनि छानबिन गर्नुपर्ने जङ बताउँछन्। यति ठुलो ओहदामा भएको मान्छे चाहिँ नि जेल चलान हुँदो रहेछ भने भोलि विष्णु पौडेललाई पनि जेल चलान गर्नुपर्छ। त्यति मात्र नभएर अब अहिले भएका प्राइम मिनिस्टर प्रचण्डजी, देउवा यस्ता मान्छे पनि अब चाहिँ मतलब के भने यो प्रकरणमा मुछिएका छन् र मुछिएकालाई कारबाहीको घेरामा ल्याउनुपर्छ भन्ने हामीले चाहिँ सोचेका छौँ। त्यस कारणले अहिले आज जो मतलब यो के अरे विशेष अदालतले जो निर्णय गर्यो हिजो बडो मतलब राम्रो निर्णय गरेको छ। ललिता निवासको जग्गा भएको राजकुलो र बाटोमा मोही कायम गरेर अनुसूची बनाएर गलत ढंगले लगिएको कारण बस्नेतलाई कारबाहीको दायरामा ल्याइएको छ। प्रस्ताव लाने मान्छेलाई कारबाही गरिनु तर निर्णय गर्ने मान्छेलाई छुट दिनु नै विडम्बना भएको अधिवक्ता युवराज कोइरालाको तर्क छ। यो थुनामा राख्नुपर्ने आधार र कारण चाहिँ के भयो भन्दाखेरि उहाँले लानै नपर्ने प्रस्ताव राजकुलो र बाटोमा नि मोही कायम गरेर प्रत्येक जग्गामा नि मोही कायम गरेर अनुसूची बनाएर गलत ढङ्गले लगिएको हुनाले उहाँ चाहिँ कारबाहीको दायरा आउनुपर्छ। तर एउटा विडम्बना के छ भन्दाखेरि प्रस्ताव लाने मान्छे चाहिँ अहिले जुन अहिले विशेष अदालतले थुनामा राखेर कारबाही गर्ने आदेश गर्यो, तर निर्णय गर्ने मान्छे चाहिँ यहाँ चाहिँ अहिले विधि र पद्धतिको कुरा गरिरहेका छन्।
मुलुक संघीयतामा गएपछि स्थानीय तहमा भ्रष्टाचार बढेको तथ्य अख्तियारले नै अघिल्लो वर्ष सार्वजनिक गरेको थियो। आयोगले 29 वर्ष इतिहासमा गत वर्ष सबैभन्दा बढी भ्रष्टाचार मुद्दा दायर गरेको तथ्याङ्क निकालेको थियो। तर ऐल निगमको जग्गा प्रकरण, दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिज प्रकरण लगायत ठूला र रणनीतिक प्रकृतिका अनियमिततामाथिको अनुसन्धान निष्कर्षमा पुर्याउन सकेको छैन। पछिल्लो समय स्वास्थ्य सामग्री खरिद प्रकरण, सेक्युरिटी प्रेस प्रिन्टिङ खरिद प्रकरण जस्ता भ्रष्टाचार भएको आशंका गरिएका विषयमा पनि कुनै ठोस अनुसन्धान हुन सकेको छैन। प्राइम टाइम्स टेलिभिजनको लागि क्यामेरामा मिलन मगरको साथमा रितासमा मुखिया, काठमाडौँ। सत्तारूढ दल नेकपाभित्रको विवाद कुन दिशातर्फ जान्छ भन्ने अझै ठेगान छैन। विगत 6 महिनादेखिको नेकपाको विवादले कुनै निकास पाउन सकेको छैन। विवाद समाधानका लागि सुरु स्थायी कमिटी बैठक 2 दिनपछि बस्दैछ। बैठक अघि सहमतिको कुनै सङ्केत समेत देखिएको छैन। यद्यपि शीर्ष नेताहरूले जस्तोसुकै अवस्थामा पनि सहमति गरेर पार्टीलाई फुटबाट बचाउने नेताहरूको विश्वास भने कायम राखेका छन्। एक साताको अवधिमा नेकपाभित्रको सङ्कट समाधान गर्न नेताहरूबीच विभिन्न किसिमका प्रयास भए पनि ती प्रयास सार्थक हुन सकेका छैनन्। केवल लामो समय बोलचाल नै नगरेका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच संवाद र छलफलसम्म गर्ने अवस्था भने सृजना भएको छ। विवाद मिलाउन अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली पक्षले गत भदौ 26 गते स्थायी समितिको निर्णयलाई टेकेर अघि बढ्नुपर्ने प्रस्ताव अघि सारेको छ भने दाहाल नेपाल पक्ष भने भदौ 26 को निर्णय असफल भइसकेको बताउँदै आइरहेका छन्। तर नेकपा नेताहरू पनि अब छिट्टै नेकपा विवाद साम्य हुने बताउन थालेका छन्। मङ्सिर 28 गते बोलाइएको स्थायी कमिटी बैठक नेकपा नेता कमान सिंह लामाको निधनका कारण पुस 1 गतेका लागि सारिएको छ। यसले पार्टी विवादको विषय थप केही समय पछि धकेल्ने बहाना बनेको छ। तर नेकपा नेता एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई भने नेकपामा सुखद समाचार आउने दिन टाढा नरहेको बताउँछन्। पार्टी एकता बचाउनु पर्यो। पार्टी एकता बचाउँदा के कसले कहाँ छोड्ने, के लिने भन्ने कुरा त्यसपछि आउँछ के। त्यसकारण मैले फेरि पनि तपाईँलाई भन्छु कि अब हाम्रो स्थायी कमिटीमा छलफलको विषयवस्तु 18औं पेज र 38औं पेजबाट हुन्छ। अरू सबै पेजहरू स्थगित गरिदिनुपर्छ। 18औं र 38औं पेजमा पार्टी एकताको कुरा छ। एकअर्कालाई अपिल गर्नुभएको छ। नेकपाका अध्यक्षद्वयबीच गत मङ्सिर 21 गतेको स्थायी समिति बैठक यता सम्बन्धमा केही सुधार आएको छ। निरन्तर 2 अध्यक्षका बीचमा 23 दिन भेटघाट त परे जाओस् टेलिफोनमा हेलो पनि हुन सकेको थिएन। तर अहिले 2 अध्यक्ष टेलिफोनमा वार्ता गर्नुहुन्छ र एक आपसमा भेटेर पनि कुरा गर्ने अवस्था आएकाले पनि विवाद मिल्नेमा नेताहरू विश्वस्त रहेका छन्। अध्यक्ष द्वयका प्रतिवेदनबारे विवाद नरहेको र स्थायी कमिटीले पार्टीको आन्तरिक समस्या भनेर एजेन्डा तय गरिसकेकाले अब छिटै निकास निस्किने नेताहरूले बताउन थालेका छन्। पार्टीको विवाद सबै टुङ्गिए पनि पार्टी एकता कायम राख्दै अगाडि बढ्ने आधार पुस 1 गते बस्ने स्थायी समिति बैठकमा तय हुने नेकपा नेताहरूको धारणा छ। सरकारले दिन प्रतिदिन कोरोनाको पीसीआर परीक्षण संख्या घटाउँदै लगेको छ, जसले गर्दा संक्रमितको संख्यामा पनि कमी आएको छ। संक्रमितको दैनिक वृद्धि कम भए पनि आज 18 जना संक्रमितको मृत्यु भएको छ। उपचाररत 10,955 जना मध्ये 253 जना आइसियु र 54 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 24 घण्टामा थप 821 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो दिनमा नेपालमा कोरोना परीक्षणमा निकै गिरावट आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5,423 जनाको पीसीआर परीक्षणमा 504 जना महिला र 317 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकामा 142 महिला र 191 पुरुष सहित थप 333 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 246, भक्तपुरमा 34 र ललितपुरमा 53 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार थपिएका संक्रमित मध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 394 जनामा संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशमा 95, लुम्बिनी प्रदेशमा 105, सुदूरपश्चिम प्रदेशमा 75 जना र प्रदेश 1 मा 134 र प्रदेश 2 मा 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोमबार भेटिएका संक्रमित सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,49,244 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुने संख्या 842 रहेको छ। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,36,573 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
हाल संक्रमण मुक्त हुने दर 94.9% पुगेको छ। कोरोना संक्रमणको संख्यामा कमी आए तापनि पछिल्ला दिनमा कोरोना संक्रमित मृतकको संख्या भने कमी आएको छैन। सोमबार कोरोना संक्रमणबाट 18 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट 1716 जनाको मृत्यु भइसकेको छ। हाल नेपालमा 10,955 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 7,340 जना होम आइसोलेसनमा रहेका छन् भने बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। उपचारमा रहेका मध्ये 273 जना आइसियु र 54 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हाल काठमाडौँ, ललितपुर र कास्कीमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने मनाङमा कोरोना संक्रमित छैनन्। सोमबार देशभर 471 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म PCR विधिबाट 18,36,464 जनाको परीक्षण भएको मन्त्रालयले जनाएको छ। देशमा विदेशमा यति बेला कोरोना भाइरस विरुद्धको खोपको चर्चा छ। विभिन्न कम्पनीले उत्पादन गरेका खोपहरू प्रयोगमा आउन थालिसकेका छन्। तर नेपालमा खोप कहिले आउँछ भन्ने ठेगान छैन। सरकारले खोप ल्याउने विषयमा विभिन्न धारणाहरू सार्वजनिक गरिरहेकै छ, तर ठोस योजना भने अघि सार्न सकेको छैन। यता निजी क्षेत्रले भने सरकारले जिम्मेवारी दिए खोप ल्याउन सकिने दावी गरिरहेकै छन्। कोरोना भाइरस संक्रमणको संकेत पाएदेखि विभिन्न योजना बने। स्वास्थ्य सामग्री खरिद प्रक्रिया अगाडि बढ्यो, तर भ्रष्टाचार र अनियमितताले प्राथमिकता पायो, जसले गर्दा सरकारको निकै आलोचना भयो। अहिले कोरोना विरुद्धको खोप ल्याउनु पर्ने अवस्था छ, तर कसरी ल्याउने भन्नेमा सरकार अन्योल छ। अब खोप ल्याउँदा पनि आर्थिक अनियमितता हुन सक्ने आशंका व्यक्त हुन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप ल्याउने तयारी भइरहेको त बताएको छ, तर ठोस योजना नै छैन। खोप सल्लाहकार समितिको सल्लाहमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कामलाई अगाडि बढाइरहेको छ। खोप विज्ञ समिति, 8वटा प्राविधिक समिति लगायत खोप व्यवस्थापन, खोप सञ्चालन एवं खोप सम्बन्धी सञ्चार सहभागिता सहितका लागि आवश्यक कार्यहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अगाडि बढाएको कुरा यहाँहरूको लागि जानकारीको लागि अनुरोध गर्दछु। सरकारले स्वास्थ्य सामग्री खरिद गर्दा निजी कम्पनीलाई जिम्मा दिने क्रममा ठूलो रकम भ्रष्टाचार भएको आशंका गरिएको थियो। अहिले अरबौं रकम खर्चिएर खोप ल्याउनु पर्ने अवस्था छ। निजी क्षेत्रहरूले सरकारले समन्वय गरेको खण्डमा खोप ल्याउन सहयोग गर्न सकिने दावी गरेका छन्, तर सरकारले आफू अनुकूल हुने गरी वा मन्त्रीहरूले आर्थिक लाभ हुने गरी प्रक्रिया अगाडि बढाउन चाहेको आशंका गरेका छन्। निजी क्षेत्रले नगरे देश चल्छ। देशको 70% GDP निजी क्षेत्रले चलाउँछ। देशको यसपालिको बजेटको करिब 66% पैसा निजी क्षेत्रबाट आउँछ करको रूपमा। अनि निजी क्षेत्र चाहिँ यो चाहिँ गर्न सक्दैन। किनभने पक्कै पनि यो केही खेलकुद त्यहाँ जारी भइरहेछ। यो स्वास्थ्य मन्त्रालयतिर खेलकुद चलिरहेको जस्तो लाग्छ मलाई। कोरोना भाइरसको खोप तत्काल निजी क्षेत्रलाई ल्याउन दिन नहुने स्वास्थ्य मन्त्रालयद्वारा गठित खोप सम्बन्धी प्राविधिक सल्लाहकार समितिको ठहर छ, जसका कारण तत्कालै खोप ल्याउने जिम्मा नदिने पक्षमा सरकार देखिएको छ। न सरकारले खोप ल्याउने प्रक्रियामा अग्रसरता देखाएको छ, न निजी क्षेत्रलाई नै जिम्मा दिन सकेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। गत असोजको पहिलो साता नेपालको आफ्नै रेल जनकपुरमा आइपुग्दा स्थानीय तथा देशैभरि निकै खुसी छायो। भारतबाट आएको रेल हेर्न मात्रै सयौं मानिस रेलवे स्टेसन पुगेका थिए। रेल आएको 3 महिना पुग्न लाग्दा पनि अहिलेसम्म यात्रु सेवा सञ्चालन भने हुन सकेको छैन। जनकपुरमा रेल आएको 3 महिना पुग्न लाग्दा पनि अहिलेसम्म यात्रु सेवा सुचारू हुन सकेको छैन। सेवा सञ्चालनका लागि नेपाल रेलवे विभागका अधिकारीहरूले दिएको विवाह पञ्चमीको भाका पनि रेल सञ्चालनमा नआउने पक्का जस्तै भएको छ। यो वर्ष विवाह पञ्चमी पुस 4 गते परेको छ, तर विवाह पञ्चमीका दिनमा रेल सञ्चालन गर्न नसकिने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरूप्रसाद भट्टराईले बताए।
महाप्रबन्धक भट्टराईका अनुसार विवाह पञ्चमीमा रेल सुचारू गर्ने योजना थियो, तर त्यो मितिमा पनि रेल गुडाउन नसकिने जनाएका छन्। नेपाल रेलवे कम्पनीले अब नयाँ भाका अनुसार पुस मसान्तसम्म सञ्चालन गर्ने जनाएको छ। 15 दिनभित्रमा हामीले धेरै कुराहरू टुङ्गाइसक्छौँ होइन, र हामीले रेल सञ्चालन गर्नुभन्दा 15 दिन अगाडि हामीले चाहिँ फिल्डमा स्टाफहरू खटाइसक्नुपर्छ, किनभने त्यहाँभन्दा अगाडि हामीले कमसेकम चाहिँ त्यहाँ काम गर्ने कर्मचारीलाई बेसिक इन्डक्सन ट्रेनिङ दिएर, फिल्डमा ट्रेनिङ दिएर, सामान्य ट्रेनिङ उनीहरूलाई दिएर, अनि त्यसपछि त्यहाँ फिल्ड ग्राउन्ड स्टडी पनि गर्नुपऱ्यो, उताबाट आउने टिमले पनि ग्राउन्ड स्टडी गर्नुपर्छ। अनि त्यो भइसकेपछि हामीले 15 दिन अगाडि हामीले स्टाफ डिप्युट गर्छौँ साइटमा, र त्यसको त्यो स्टाफ साइटमा गएपछि हामीले डेट घोषणा गर्छौँ। रेल भारतको जयनगरदेखि नेपालको जनकपुर, सीतापुर, भङ्गहा हुँदै बर्दिवाससम्म सञ्चालन गर्ने योजना छ। पहिलो चरणमा लिक बनेको जयनगरदेखि जनकपुरको कुर्तासम्म 35 किलोमिटर रेल सञ्चालन गर्ने भनिएको छ। रेल नेपाल आएपछि नेपाल रेलवे कम्पनीले 6 महिने करारमा विभिन्न पदका 129 जना कर्मचारी राख्न विज्ञापन गरेको थियो। झण्डै 32,000ले आवेदन पनि दिएका छन्, तर रेल कम्पनीले निकालेको विज्ञापन नै रद्द गरेर लोकसेवाले अर्को विज्ञापन निकाल्ने तयारी गरेको छ। मन्त्री परिषदले चाहिँ करारमा कर्मचारी नियुक्त गर्ने भनेर चाहिँ 127 जना कर्मचारी नेपाली महाप्रबन्धक सहित र अनि त्यसपछि 26 जना चाहिँ विदेशी कर्मचारी लिने भनेर मन्त्री परिषदले स्वीकृत गरेको भएर हामी त्यो प्रक्रियालाई अगाडि बढाएका हौँ। तर लोकसेवाले प्रश्न उठाइसकेपछि हामीले के भन्यो भने ठिकै छ, अब त्यसो हो भने अब यो अब अलिकति अपारदर्शी हुन्छ कि भन्ने खालको प्रश्नहरू पनि विभिन्न ठाउँबाट आयो। त्यो भएपछि अब हाम्रो इन्टेन्सन अपारदर्शी गर्ने थिएन, तर अब प्रश्नै आइसकेपछि त्यसलाई पारदर्शी नै गरिदिउँ। ठिक छ, लोकसेवाले त्यसरी जाने हो भने अब अहिले त्यो विनियावली पासै गर्नुपर्छ भनेर सबैले रियलाइज गरेको विषय छ। 83 करोड 93 लाख 60 हजारमा खरिद गरी ल्याएको 1600 एचपी डेमुको 2 वटा रेल अहिले धनुषाको एनवारमा पार्किङ गरेर राखिएको छ। रेलको सुरक्षाका निम्ति सशस्त्र प्रहरीलाई खटाइएको छ, तर रेल सञ्चालनमा नआएको रेलवे ट्र्याकबाट झण्डै 18,000 क्लिप चोरी भइसकेको छ। रेल खरिद प्रक्रियामा अग्रसरता देखाएको सरकारले रेलको सुरक्षा तथा रेल सञ्चालनमा भने चासो देखाएको छैन। देशमा रोजगारी नभएपछि दैनिक 1200 को हाराहारीमा युवाहरू विदेश जाने गर्दथे, तर गत चैत्रदेखि वैदेशिक रोजगारीमा जानेहरूलाई रोक लगाइएको थियो। बन्द गरिएको वैदेशिक रोजगारी क्षेत्र भदौदेखि खुल्ला भएको थियो। भदौदेखि वैदेशिक रोजगारी खुलेसँगै दैनिक 400 को हाराहारीमा युवाहरू विदेशी रहेका छन्। महामारीको खतरा भएसँगै सरकारले अघिल्लो वर्षको चैतदेखि वैदेशिक रोजगारीमा जानेहरूलाई रोक लगाएको थियो। करिब 6 महिनापछि अर्थात् गत भदौदेखि वैदेशिक रोजगारीमा जानेहरूका लागि प्रक्रिया सुरु गरिएको थियो। कोरोनाका कारण रोकिएका बेरोजगार युवाहरूलाई भदौ 29 गते विदेश जान खुल्ला गरिएको थियो। कोरोना संक्रमणको जोखिम लगायत अन्य विभिन्न कारणले गर्दा कतिपय देशहरूले भने अझै पनि कामदार भित्रिआएका छैनन्, तर खुल्ला गरिएका देशहरूमा नेपाली कामदार जान थालेका छन्। पहिले नै विदेशमा काम गरेर फर्किएका र नयाँ श्रमिकहरू विभिन्न मुलुक गइरहेको वैदेशिक रोजगार विभागका निर्देशक टीकामणि नेउपानेले बताएका छन्। वैदेशिक रोजगार खुलेको छ। नेपाल सरकारले 77 अस्ति भदौ 19 गतेदेखि पूर्ण रूपमा चाहिँ वैदेशिक रोजगार खुला गरेको छ। भनेपछि अब कामदारहरू जानलाई कुनै पनि समस्या त होइन, तर केही प्राविधिक व्यवहारिक समस्याहरूको कारणले मात्रै कतिपय देशहरूमा अहिलेसम्म जान नपाउनु भएको अवस्था चाहिँ यद्यपि कायमै छ। भनेको अर्थ नयाँ डिमान्ड आएर नयाँ हिसाबले नयाँ ढङ्गले मानिसहरू जान पाउनु भएको चाहिँ छैन। पूर्ण रूपमा पहिलेको जस्तो कोभिड अगाडिको जस्तो पूर्ण रूपमा जान पाउनु भएको चाहिँ होइन, तर खुलेको छ। दैनिक 3-400 को हाराहारीमा वैदेशिक रोजगारीमा जानका लागि नेपाली कामदारले श्रम स्वीकृति लिने गरेका छन्। चालु आर्थिक वर्ष सुरु भएदेखि पूर्ण स्वीकृत लिने 24,565 जना र नयाँ स्वीकृत लिने 5,873 जना रहेका छन्। त्यसैगरी व्यक्तिगत कामका लागि विदेश जानेहरू 1,302 जना रहेका छन्। वैदेशिक रोजगारमा यस आर्थिक वर्ष लागिसकेपछि हाम्रो रिइन्ट्रीमा 24,565 जना मान्छे गइसक्नुभयो हिजोसम्मको डाटा है हो। रिइन्ट्री भनेको एकपल्ट पहिले काम गरेर फर्किएर नेपाल आएर पुनः जानुभएको, कोभिडमा बन्द हुनुभन्दा अगाडि
कोभिडको बन्द हुनुभन्दा अगाडि नेपाल फर्किएको वा अहिले आएर बिचमा चाहिँ फर्किएर उहाँ जानुभएको रिइन्ट्री भन्छौँ हामी त्यसलाई पुनः श्रम स्वीकृति लिएर जानुभएको 24,565 जना अनि त्यस पछाडि नयाँमा हाम्रो 5,873 जना जानुभयो। यो चाहिँ इन्डिभिजुअल आफ्नो व्यक्तिगत प्रयासमा र व्यवसायीहरू विभिन्न सङ्घ संस्थाहरू भनेको अर्थ हाम्रो इजाजत प्राप्त मेन पावर व्यवसायीहरू मार्फत जानुभएको र व्यक्तिगत रूपमा आफ्नो प्रयासले जानुभएको 5,873 जना। अनि अर्को लिगलाइजेसन भन्ने हुन्छ, लिगलाइजेसन पनि एक हिसाबको अब नयाँ भन्ने कि पुरानो भन्ने त्यसलाई चाहिँ कुनै अन्य भिसामा उहाँ गएर बस्नुभएको जस्तै वर्किङ के अरे स्टडी भिसामा होइन अनि अथवा बिजनेस भिसामा जानुभयो होला अथवा भिजिट भिसामा जानुभयो अनि उहाँ गएर काम गर्नुभयो गरेर नेपाल आएर अब चाहिँ वैधानिक रूपमा श्रम भिसामा जाँदै हुनुहुन्छ। त्यस्तोलाई हामी लिगलाइजेसन भन्छौँ। त्यस्तो चाहिँ 1,302 जना छ हिजोसम्मको डाटामा। पछिल्लो समयमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि विप्रेषणको वृद्धि अनुपातमा खासै गिरावट आएको छैन। समग्रमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घट्दै गएको छ। नेपाली कामदारहरूको प्रमुख गन्तव्य मध्यपूर्वका खाडी मुलुकहरू साउदी अरब, कतार, युएई, कुवेत, बहराइन, ओमान लगायतका मुलुकहरूमा 70% श्रमिक रोजगारीको लागि पुग्दछन्। नेपाली श्रमिकहरू पूर्वाधारका कामहरू, सडक निर्माण, भवन निर्माण, तेलको कच्चा पदार्थ उत्पादन सम्बन्धी काम गर्छन्। यस बाहेक पर्यटन क्षेत्र, सुरक्षा र सेवामूलक सम्बन्धी काम गर्ने गरेका छन्। नेपालको श्रम बजारमा प्रतिवर्ष करिब 5 लाखको हाराहारीमा श्रम शक्ति युवाको प्रवेश हुन्छ। स्वदेशभित्र 50,000ले पनि रोजगारी प्राप्त गर्न कठिन देखिन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। कोरोना महामारीले थला परेको मुलुकको पर्यटन क्षेत्रलाई चलायमान बनाउन कर्मचारीलाई बिदा दिएर घुम्न पठाउने प्रस्ताव विवादमा परेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तयार गरेको प्रस्तावप्रति विज्ञहरूले आपत्ति जनाएका छन् भने कर्मचारीहरूले प्रस्ताव सकारात्मक रहेको बताएका छन्। पर्यटन बोर्डले निजी क्षेत्र समेतको सहयोगमा अहिले आन्तरिक पर्यटन प्रवर्धनको योजना बनाइरहेको छ, जसमा कर्मचारीलाई सातामा 2 दिन सार्वजनिक बिदाको प्रस्ताव गरिएको छ। पर्यटन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा मन्त्रालयमा बसेको उच्चस्तरीय समूहको बैठकले हप्तामा 2 दिन बिदा दिने सम्बन्धमा अध्ययन तथा कार्यदल बनाउने र कार्यदलले प्रस्ताव तयार पारिसकेपछि मन्त्री परिषदमा पेश गर्ने निर्णय अनुसार कार्य विस्तार गरेको हो। पर्यटन मन्त्रालयका सहसचिव तथा पर्यटन महाशाखाका प्रमुख प्रदीप कुमार कोइरालाको संयोजकत्वमा पर्यटन विभागमा प्रमुख रुद्रसिंह तामाङ र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक धनञ्जय रेग्मी सदस्य रहेको एक समिति निर्णय गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले त्यसरी कर्मचारीलाई सातामा 2 दिन बिदा दिँदा आन्तरिक पर्यटन प्रवर्धन हुने र खर्चमा समेत बचत हुने दावी गरेको छ। बिदाको समयमा कर्मचारीले विभिन्न स्थानको भ्रमण गरी वस्तुगत रिपोर्ट तयार गरी बुझाउनेछन्। यसलाई अगाडि बढाउँदाखेरि राष्ट्रलाई नोक्सान हुन्छ मलाई त्यस्तो लाग्दैन। 2 दिन बिदाले कर्मचारीलाई मोटिभेसन चाहिँ दिन्छ। हामी 2 दिन चाहिँ कर्मचारीलाई चाहिँ कुनै हप्ता कर्मचारीलाई ट्रेनिङ दिउँ न है भनौँ भने त अफिस त एम्पावर भएन नि, अफिसको काम त रोकिएन नि हाम्रो, होइन? उसलाई ट्रेनिङ दिन्छौँ। हामीले चाहिँ इन्टरनल चाहिँ इभ्यालुएसनका कामहरू गर्न सक्ने भयौँ। हामी 2 दिन बिदाले त हामी 1 दिन जान्छौँ, कार्यक्रम गर्छौँ, आज राति गाडी चढ्छौँ, भोलि हामी कार्यक्रम गर्छौँ, भोलि अनि हामी पर्सि हामी फर्किँदाखेरि हामी त अफिस त भ्याउने भयौँ नि त। त्यसले गर्दाखेरि मुभमेन्टलाई पनि नोक्सान चाहिँ गर्दैन, मुभमेन्टलाई पनि यसलाई प्रमोसन गर्नलाई सहयोग पुर्याएको छ जस्तो मलाई लाग्छ। कर्मचारीलाई 2 दिन बिदा दिँदा काम गर्न प्रोत्साहन समेत मिल्ने भएकोले सेवा प्रवाह झनै मजबुत हुने कर्मचारीको बुझाइ छ। पर्यटन मन्त्रालयको अध्ययन अनुसार सातामा 2 दिन सार्वजनिक बिदा दिँदा राज्यको आर्थिक बचत हुने देखिएको छ। सातामा 2 दिन बिदा हुँदा इन्धन, विद्युत, पानी तथा सरसफाई र यातायात शीर्षकमा करिब 16 देखि 20% सम्म खर्च कटौती हुने अध्ययन प्रतिवेदनको ठहर छ। सरकारी कार्यालयमा मात्र नभएर निजी क्षेत्रमा समेत यस्तो बिदा दिने प्रस्ताव लाभदायक हुने नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक धनञ्जय रेग्मीको भनाइ छ। सरकारको के बचत हुन्छ? तपाईँको 1 दिन कार्यालय सबै बन्द हुँदाखेरि फर इक्जाम्पल तपाईँ बिजुली बचत, पानी बचत, एसीबाट चल्नेहरू अन्य कुराहरूको बचत र तपाईँको यी सबै जुन अन्य तपाईँको चिया खर्च होला होइन, अन्य म्यानेजमेन्टका जुन खर्चहरू छन् अनावश्यक जुन खोल्दाखेरि यी सबै कुराहरू त बचत भएर जान्छ नि। र यो एउटा चाहिँ पार्ट फेरि एउटा रुमको बजेटको कुरा भन्दा मैले होल नेसनभित्र चाहिँ यो कुरो जाँदाखेरि पक्कै पनि यसले ठुलो सेभिङ पनि लिएर आउँछ। र जुन आउटपुट दिने भनिएको छ त्यो चाहिँ त तपाईँको मैले भने मान्छेको वर्क एफिसियन्सी नै बढेर जाने हुनाले तपाईँको पहिलाभन्दा झन् छिटो कार्य सम्पन्न हुने देखिन्छ। अब यो संसारभरि देखिएको कुरा नि यही हो।
निजी क्षेत्रले यस प्रकारको प्रावधान कार्यान्वयन गर्दा घर भाडा बाहेकका अन्य सञ्चालन खर्च कटौती गर्न सक्ने उल्लेख छ। पर्यटन क्षेत्रको पुनरुत्थान कार्यक्रम प्रभावकारी बनाउन मन्त्रालय, पर्यटन विभाग र नेपाल पर्यटन बोर्ड मिलेर संयुक्त रूपमा कार्यक्रम बनाइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाको कामलाई प्रभावकारी बनाउन मन्त्रालयका तर्फबाट आवश्यक सहजीकरण, अनुगमन, मूल्याङ्कन, निरीक्षण गरी पर्यटन प्रवर्धन गर्दै देशको विकास गर्ने मन्त्रालयको योजना छ। मन्त्रालयको प्रस्तावप्रति विज्ञहरूले भने आपत्ति जनाएका छन्। उनीहरूले यो प्रस्ताव कार्यान्वयन भए कर्मचारी तन्त्र नै तहस नहस हुने चेतावनी दिएका छन्। प्राइम टाइम्स टेलिभिजनको लागि रितास ममुखिया, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको शान्तिनगर स्थित सुकुम्बासी बस्तीमा भएको आगलागीका कारण 3 घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। सोमबार दिउँसो करिब 1 बजे बस्तीको एक घरबाट सल्किएको आगोले उग्र रूप लिएको थियो। आगलागीबाट अन्य दुई घरमा सामान्य क्षति पुगेको समेत प्रहरीले बताएको छ। प्रारम्भिक अनुसन्धानमा ग्यास लिक भएर आगो फैलिएको हुन सक्ने अनुमान गरिएको प्रहरीले जनाएको छ। स्थानीय बासिन्दा पनि एक घरमा आगो लिक भएर लागेको र अन्य घरमा सल्किएको बताइरहेका छन्। क्षति भनेको यो 3टा घर मजाले भयो र उयो 2टा चाहिँ अलिअलि यो यहाँ पड्केको उछिटेर चाहिँ त्यता गयो। ग्यास जल बाल्ने बेला त्यो लिक भयो, वात्तै बल्यो, त्यो ठ्याक्क गर्दाखेरि वात्तै ग्यास आयो, भाग्यो छोड्दियो, कपडामा भेट्यो, त्यो तन्नामा भेटेपछि तन्नाले हुडहुड्ती बाल्दियो। आगलागी भएको खबर पाएपछि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली घटनास्थल पुगेको थियो। त्यस्तै आगो काठमाडौँ र ललितपुर महानगरपालिका सहितका दमकलले नियन्त्रणमा लिएका थिए। नेपाल चलचित्र संघले एकतर्फी रूपमा पुस 10 गतेदेखि चलचित्र हलहरू खुला गर्ने निर्णय गरेको छ। कोरोना महामारीको नाममा सरकारले लामो समयदेखि चलचित्र क्षेत्रलाई बन्द गराएको तर अहिले अन्य क्षेत्र खुला भइसक्दा पनि त्यस क्षेत्रप्रति सरकारले चासो नदिएको भन्दै संघले आन्दोलन सहित हल खुलाउने निर्णय गरेको हो। संघले सोमबार एक विज्ञप्ति जारी गर्दै सरकारले चलचित्र घर सञ्चालनका लागि चासो नदिएकोले बाध्य भएर चलचित्र घर सञ्चालन गर्ने निर्णय गरिएको उल्लेख छ। चलचित्र घर सञ्चालन गर्दा नेपाल सरकारको स्वास्थ्य सुरक्षा विधि तथा विश्व स्वास्थ्य संगठनको सुरक्षा मापदण्ड पालना गर्ने संघले जनाएको छ। चलचित्र हल सञ्चालनका लागि चलचित्र विकास बोर्ड मार्फत संचार तथा सूचना प्रविधि मन्त्रालयसँग माग गरे पनि सुनवाई नभएको संघले उल्लेख गरेको छ। संघले विज्ञप्ति मार्फत 9 बुँदै मागहरू पनि अघि सारेको छ। अब आर्थिक समाचार। भन्सार विभाग मुलुकको वैदेशिक व्यापारको एकिन हिसाब किताब राख्ने निकाय हो। तर विभागले सार्वजनिक गर्ने एउटा तथ्याङ्कमा करोडौं अर्बौं मूल्यको सामान कुन देशबाट आयो भन्ने खुलाइएको हुँदैन। यस्तो तथ्याङ्कलाई विभागले नट स्पेसिफाइड कन्ट्रीको सूचीमा राख्ने गरेको छ। आर्थिक वर्ष 2073-74 देखि अरबौं मूल्यको सामान कुन देशबाट सामान भित्रियो भन्ने रेकर्ड विभागमा छैन। त्यसअघिको तथ्याङ्कमा नट स्पेसिफाइड शीर्षक पनि राखिएको छैन। आर्थिक वर्ष 2073-74 मा 2 अर्ब 55 करोड, 74-75 मा 33 अर्ब 95 करोड, 75-76 मा 5 अर्ब 74 करोड र 76-77 मा 3 खर्ब 28 करोड रुपैयाँको सामान कुन देशबाट आयो भन्ने बारेमा विभागसँग यथार्थ रेकर्ड नै छैन।
चालू आर्थिक वर्ष 2077-78 को असोजसम्ममा 85 करोड 44 लाख 97 हजार रुपैयाँ बराबरको सामान कुन देशबाट भित्रियो भन्नेमा पनि विभाग अनभिज्ञ रहेको छ। विभागले भने सो सम्बन्धमा आयात निर्यातकर्ताले प्रज्ञापन पत्रमा देशको नाम उल्लेख नगरिएका कारण त्यस्तो भएको हुन सक्ने आशंका व्यक्त गर्दै आएको छ। फारममा भर्नुपर्ने कुरा धेरै हुन्छन्, तर आयात निर्यातकर्ताले देशको नाम छुट्याइदिए भने पुनः संकलन गर्न नसकिने भएकोले नट स्पेसिफाइड भनेर राख्नुपर्ने अवस्थामा विभाग रहेको जिकिर गरेको छ। आर्थिक कूटनीतिमा कुन देशबाट कति मूल्यको कुन सामान भित्रियो अथवा कुन देशमा कति मूल्यको कुन सामान निर्यात भयो भन्ने कुराले ठूलो अर्थ राख्ने गर्दछ, तर भन्सार विभागमा सो रेकर्ड नै राखेको छैन। नेपालले 41 मुलुकसँग एकतर्फी व्यापार गरेको छ। विभागको चालू आर्थिक वर्षको पहिलो 3 महिनाको तथ्याङ्क अनुसार नेपालले 9 देशमा सामान निर्यात मात्रै गरेको भने रेकर्ड राखेको छ भने 32 देशबाट आयात मात्रै गरेको जनाएको छ। वार्षिक 1 लाख रुपैयाँ भन्दा कम मूल्यको सामान आयात निर्यात हुने बाहेकका देशको तथ्याङ्क अनुसार नेपालले 3 महिनामा एङ्गुइला, अजरबैजान, चाड, कङ्गो, डोमिनिका, लाइबेरिया, मोनाको, न्यू क्यालेडोनिया र उरुग्वेमा सामान निर्यात मात्रै गरेको रेकर्ड राखेको छ। बेलारुस, बेनिन, बर्मुडा, बोलिभिया, कोमोरस, कोस्टारिका, साइप्रस, डोमिनिक रिपब्लिक, इक्वेडर, इजिप्ट, गाबोन, ग्वाटेमाला, इराक, जोर्डन, केन्या, उत्तर कोरिया, लात्भिया, मडागास्कर, माल्टा, नामिबिया, नाइजेरिया, ओमान, पपुवा न्युगिनी, प्याराग्वे, पुर्तोरिको, रिपब्लिक अफ मोल्डोभा, सर्बिया, सिरिया लियोन, स्विजरल्यान्ड, युगान्डा, भेनेजुएला र यमनबाट सामान आयात मात्रै गरेको रेकर्ड विभागले राखेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। शेयर बजार सूचक 2 दिनमै 100 अङ्कले बढेको छ। आइतबार 46 अङ्कले बढेको शेयर बजार सोमबार थप 56 अङ्कले बढेसँगै 2 दिनमै 102 अङ्कले बढेर 2067 अङ्क पुगी बजार बन्द भएको छ। नेपाल स्टक एक्सचेन्जको सूचक बढेसँगै कारोबार रकम समेत वृद्धि हुन पुगेको छ। आइतबार 4 अर्ब 90 करोड रुपैयाँको कारोबार भएको सोमबार 7 अर्ब 20 करोड रुपैयाँको शेयर किनबेच भएको छ। सोमबार जीवन बीमा र व्यापार समूहको उपसूचक 8% भन्दा बढीले वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अठारह दिन अघि सुरु भएको भारतीय कृषकहरूको आन्दोलन अझै जारी रहेको छ। केन्द्रीय सरकारले ल्याएका कृषि सम्बन्धी 3 नयाँ कानूनको विरोधमा किसानहरूले दिल्ली चलो आन्दोलनको सुरुवात गरेका थिए। सरकार र किसान बीच भएका वार्तामा कुनै पनि सहमति भएको छैनन्। पञ्जाब, हरियाणा, राजस्थान, महाराष्ट्र, गुजरात सहितका राज्यका किसान आन्दोलित भएका हुन्। आन्दोलित किसानहरूले सोमबार दिल्ली जयपुर राजमार्ग बन्द गरेका छन्। उनीहरूले राजमार्गमा बसेर प्रदर्शन समेत गरेका छन्। आन्दोलित किसानले दिल्लीको मार्ग रोकेको भए पनि हरियाणा पुलिसले उनीहरूलाई राजस्थानसँग जोडिएको सीमामै रोकेको छ। प्रदर्शनको नेतृत्व किसान युनियनको संयुक्त मोर्चासँग जोडिएको नर्मदा बचाऊ आन्दोलनकी मेधा पाथकर, स्वराज इन्डियाका योगेन्द्र यादव सहितका व्यक्तिले गरेका छन्। अहिले दिल्ली जयपुर राजमार्ग बन्द रहेको छ। यस्तै हरियाणाबाट दिल्ली आउने सबै सडकमा किसानले प्रदर्शन गरेका छन्। अब खेलकुद समाचार। गौतम बुद्ध कप T20 क्रिकेट प्रतियोगितामा राप्ती टिमले आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। आज भएको खेलमा राप्ती नारायणीलाई 1 विकेटले हराएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा भएको खेलमा नारायणीले 20 ओभरमा 8 विकेट गुमाएर 138 रन बनाएको थियो। नारायणीका लागि किशोर महतोले अभिजित 36 रन बनाएका थिए। यस्तै करण केसीले 32 रनको योगदान गरे। राप्तीका लागि सूर्य तामाङ र अविनाश बोहराले 2-2 विकेट लिएका थिए। अखिल नेपाल फुटबल संघ एन्फाले स्थगित खेल प्रतियोगिताहरू सञ्चालनको लागि राष्ट्रिय खेलकुद परिषदलाई
प्रस्ताव गरेको छ। एन्फाले शहीद स्मारक बी डिभिजन लिग 2076 र 77 का बाँकी खेलहरू, प्रदेश लिग, एन्फा प्रेसिडेन्ट लिग, राष्ट्रिय महिला लिग सञ्चालनको स्वीकृतिको लागि आइतबार प्रस्ताव गरेको हो। यसअघि मङ्सिर 25 गते बसेको एन्फा केन्द्रीय कार्य समितिको बैठकले स्थगित प्रतियोगितालाई सञ्चालनका लागि राखेप समक्ष प्रस्ताव गर्ने निर्णय गरेको थियो। सोही अनुरूप स्वास्थ्य प्रोटोकल र खेलको तालिका सहितको प्रस्ताव राखेपमा पेश गरिएको हो। अघिल्लो सिजनमा ए डिभिजन लिग सम्पन्न भएर बी डिभिजन लिगका खेलहरू सञ्चालन हुँदै गर्दा कोरोना महामारी फैलिएको थियो। त्यसयता राष्ट्रिय टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेको छ भने हाल विश्वकप छनौटको तयारीमा समेत जुटेको छ। यसै क्रममा एन्फाले रोकिएका प्रतियोगिताहरू सञ्चालनका लागि कदम अघि बढाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसद्वारा सरकार विरुद्ध देशव्यापी प्रदर्शन, भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको आरोप। प्रधानमन्त्री नै राजावादीसँग मिलेको सभापति देउवाको आशंका। ठूला भ्रष्टाचारका काण्डका आरोपीमाथि छानबिन हुन सकेन, अख्तियार नै सरकारको प्रभावमा परेको आरोप। ओली, प्रचण्ड र देउवामाथि अनुसन्धान गर्न माग। सरकारले कोरोनाको पीसीआर परीक्षण संख्या घटाएपछि संक्रमित पनि घटे। सक्रिय संक्रमित 11,000 मध्ये 273 जना आइसियु र 54 जनाको भेन्टिलेटरमा उपचार हुँदै। असोजको पहिलो साता जनकपुर ल्याइएको नेपालको आफ्नै रेल अलपत्र। पुष महिनाभित्रै सञ्चालन गर्ने रेल विभागको दावी, तयारी भने सुस्त। कोरोना महामारीकै बीच दैनिक 400 युवाहरू वैदेशिक रोजगारीका लागि विदेश पलायन। लकडाउन अवधिमा स्वदेश फर्किएकाहरूलाई पनि सरकारले विकल्प दिन सकेन। 18 दिन अघि सुरु भारतीय कृषकहरूको आन्दोलन अझै जारी। सरकार र किसान बीच सहमति हुन सकेन। दर्जनौं राजमार्ग अवरुद्ध। र गौतम बुद्ध कप T20 क्रिकेट प्रतियोगितामा राप्ती टिमको दोस्रो जित। आजको खेलमा नारायणी 1 विकेटले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।